टाढा बाँची सङ्घर्ष जारी राख्छु थाकेको छैन बल्ल सुरु भएको यात्रामा छु नौ सहरले बेसी म नसाभित्र भरिरहेको छु लडेर उठ्न आउँछ त्यसैले त यात्री बाछु कतै बाटो फेरे कतै अड्किरहे जति अल्झिरहे त्यति बुझ्दै गए एक्लै भोग्दै सिके बेग्लै संसार देखे सक्छु हिँड्न सहेर बाधासँग जुधेर जे गरे मनबाटै गरे कतिले छोडी गए मन मिल्ने सँगै रहे